मेरा हाम्रो जति पनि शर्मेली शाखा नवजति युवा सङ्घको हाम्रो जति पनि समाजको जति अब भाइ बहिनी दाजुभाइ बुढापाका जति पनि हुनुहुन्छ उहाँहरूको लागि आज उहाँहरूलाई सतर्क राख्नुको लागि हामीले एउटा युथहरूसँग मिलेर हामी है प्यारेन्ट बडी युथ हामी मिलेर एउटा यो कुरोहरू सेन्सिटिङ हामीले गर्दैछौँ। यसको लागि चाहिँ किनभने हामी गाउँको मान्छेलाई सतर्क राख्नु र हामीले सबैलाई बुझाउँदै पनि यो कुरोहरू गर्दै कार्यक्रम अब गाउँ बस्ती मान्छेले जानिएको छैन, कतिजना मान्छे बिचाराहरू निर्दोष हुनुहुन्छ उहाँहरूले त्यति थाहा हुँदैन। त्यसले गर्दाखेरि हामीले यो कुरोहरू अब कुनै यो रोकथामहरू अब रोगको लागि रोकथाम होस् भनेर हामी सबैजना युथ र प्यारेन्ट बडी हामी मिलेर नारी मोर्चा सहित सबै मिलेर हामी यो कार्यहरू राखेको छौँ र आजदेखि बिहानदेखि हामी गर्दैछौँ र यसको लागि सबैभन्दा ठुलो हाम्रो युथले हामीलाई बहुत बलिदान दिनुभएको छ आजको कार्यमा। उहाँहरूले बहुत सपोर्ट गरेर हामीले अहिले स्प्रेहरू गरेर घर घरमा सबैको घरमा यो कार्यहरू गर्दैछौँ र हामी पेट्रोल पम्पदेखिको ल्याएर हामीले अब यो सिमसारी जति हाम्रो जुन शेरमाली शाखा सिमसारी मुनिदेखिको नर्जनदेखिको ल्याएर सबै गएर हामी यहाँ गेस्ट हाउसदेखिको ल्याएर तपाईँको जिते बस्ती झाँक्री बस्तीदेखि सबै हामी युथदेखि मिलेर चाहिँ प्यारेन्ट बडी मिलेर नारी मोर्चा मिलेर हामीले कार्यहरू गर्दैछौँ र यसको लागि सबैजना सतर्क भइदिने हामी समाज बाँच्यौँ भने एउटा देश बाँचिने एउटा आशा छ र सबैजना साथीभाइहरू दाजुभाइहरू आमा बाउलाई सबैलाई एउटा सूचनाहरू दिँदै यो कुरोहरू हामी कार्यहरू गर्दैछौँ र आजको लागि मैले यति नै भने अहिले बिहानदेखि खटिरहेको छौँ, दबाई पानी गर्दैछौँ र यसको लागि चाहिँ अब के भन्नु र दबाई पानी पाइएको छ भन्दैछौँ हामीहरू हो। जवानहरूले पनि भन्दैछ भनेदेखि हामीहरू बुढोपाकोहरू पनि यसो लागि पस्यो भने चाहिँ केटाहरूले पनि बुझ्छ या नारी मोर्चाको केटीहरूले पनि बुझ्छ भन्ने कुरो चाहिँ हामीले यति नै हामीहरूले चाहिँ इच्छा गरेको छौँ हो। गाउँघरमा रोगहरू चाहिँ नपोसोस् भनेर हामीले रोकथाम गर्ने कामहरू गर्दैछौँ।